नमस्कार, म राजकुमार रायमाझी श्री स्वस्तानी व्रतकथा वाचनको लागि उपस्थित भएको छु। तपाईँ सम्पूर्णलाई स्वागत गर्दछु श्री स्वस्तानी व्रतकथामा। हामीले श्री स्वस्तानीको व्रत बस्ने गर्छौँ पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म। जो व्रत बस्नुहुन्छ तपाईँ सबैलाई धेरै धेरै शुभकामना। जो व्रत बस्नुहुन्न हजुरहरूले पनि यस कथा सुनेर साथ दिनुहोला। श्री स्वस्तानी माताले कल्याण गर्नुहुनेछ। वाचन शैलीमा मेरो कमजोरी हुन सक्छ, त्यसमा क्षमा माग्दै श्री स्वस्तानी व्रतकथा वाचन गर्न गइरहेको छु। सबैले सुनेर सबै समक्ष पुर्याइदिनुहोला। श्री स्वस्तानी व्रतकथा प्रारम्भ। प्रथमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको पहिलो शान्त्यतीत पद अर्थात् शान्तिले पनि नभेट्टाउने ठाउँ छ। उहाँबाट शक्ति उत्पन्न भयो, फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो, मायादेखि अव्यक्त प्रकृति उत्पन्न भयो। पहिले त्यस अव्यक्तको अधिष्ठाता मालिक आत्मा छ, प्रथम उत्पन्न भयो। शक्तिदेखि पर शान्ति पद छ, उसभन्दा पनि पर विद्या पद छ, उहाँदेखि पर प्रतिष्ठा पद छ, त्यसभन्दा पर निवृत्ति पद छ। यो ईश्वरका सृष्टिको संक्षेपले वर्णन गरियो। जुन रीतले यसको सृष्टि हुन्छ उसको उल्टो रीतले संहार हुन्छ। यी 5 पदको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन कि आदिलाई लिएर गरिएको हो। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु जुन अव्यक्तले गर्दा जगतमा 5 कला व्याप्त छ। यसको अधिष्ठाता आत्मा छ, त्यसमा अव्यक्त प्रकृति र जीव सबैका शरीरमा रहने आत्माको कर्तव्य छैन, अर्थात् यी दुईले तिनलाई बताउँदैनन्। प्रकृति अचेतन हुनाले र जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतन ज्ञानी ईश्वर चाहिन्छ। बुद्धिमानहरू कार्य कारण नभई हुँदैन भन्दछन्। हे मुनि, यस उसले कार्य भएपछि कारण पनि हुन्छ। जस्तो कि कपडा भएपछि त्यसको कारण धागो पनि अवश्य हुन्छ। यस उसले यो जगतको पनि कारण चाहिन्छ। तिनै कारण हुन् ईश्वर। ती अनादि कसैबाट नजन्मने पुरुष, सर्वशक्तिमान, जे पनि गर्न सक्ने छन्। अल्पज्ञहरू यो मत मान्दैनन्। सृष्टिको आरम्भदेखि नै लिई संहारको बहतसम्म ब्रह्माको 100 वर्ष बित्छ। यही अव्यक्त जन्मा ब्रह्माका आयुको क्रम हो। ब्रह्माका आयुको आधा भागलाई पूर्वार्ध र अर्को आधालाई परार्ध भन्दछन्। जब दुवै भाग बित्छन् तब ब्रह्माको आयु सकिन्छ। अव्यक्त आत्माको कार्यलाई साथ लिई आत्मामा माकुराले जालो गुटमुटाएर लिए जस्तो गरी मिल्दछ। विकारले युक्त यो जगत आत्मामा एक डल्लो भइरहन्छ। यी प्रधान पुरुष पनि आफ्ना धर्म स्वभावले रहन्छन्। सत्व, रज, तम यी 3 गुण स्वरूप परिणाममा घटी बढी नभई मान रूपले रहन्छन्। गुणको समानता भएको हुनाले यी अलग हुन सक्दैनन्। यिनीहरू वायुले नहल्लाएको शान्त पोखरीको निश्चल जल झैँ छन्, फरक गरी थाहा हुँदैन। तब जगतको नजानिने बखतमा उनै महेश्वरी रातमा स्थिति गरी रात बितेपछि ती प्रकृति पुरुष दुवैलाई मायाले ढाकेर परमात्माका साथ उसमा प्रवेश गरी प्राणीको उत्पत्ति गर्ने उद्देश्य इच्छा हुन्छ। अनि उनैको आज्ञाले यो अव्यक्तदेखि सबै सृष्टि हुन्छ। जुन परमात्माका मायाको एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि, विचित्र स्थिति र भयानक संहार हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अधोपति भन्दछन्। उनै त्यस्ता प्राणीमा रहने विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँ पछि पहिले ईश्वरका आज्ञाले अधिष्ठित चल्ने
अव्यक्तबाट अर्थात् बुद्धिदेखि एक बुद्धि, एक अहङ्कार, 11 इन्द्रिय, 5 तन्मात्रा, 5 महाभूत विशेषसम्म उत्पत्ति हुन्छ। कर्मैले विशेषसम्मका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी 3 देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने शक्ति भयो। उनबाट अणिमादि अष्टसिद्धि भए। उत्पत्ति, पालन र नाश यी 3 कर्म ती 3वटा ब्रह्मा, विष्णु, महेश्वरका भए। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी उत्पन्न भई परस्पर मिली शक्ति धारण गरी परस्परको शक्ति बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। यसै उसले उनको सामर्थ्य धेरै थोरै हुँदैन, बराबर रहन्छ। यो पर, यो बढ्ता, यो कम भनी अज्ञानीहरू भन्दछन्। तिनै राक्षस पिचास हुन्छन्। तिनै ब्रह्मा, काल रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप 3 गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्ति उत्पन्न गर्ने हुन्। तिनै जगतको सृष्टि गरी ईश्वरमा लीन भइसकेका छन्। जो परमेश्वर सबभन्दा पर छन्, तिनै सम्पूर्णका आधार सर्वात्मा छन्। यसकारण महेश्वर प्रकृति पुरुष, ब्रह्मा, विष्णु, रुद्र, शिव स्वरूप हुन्। पहिले यिनैदेखि बुद्धि, महत्तत्व उत्पन्न भयो। महत्तत्वका छोबले सात्विक, राजसिक र तामसिक 3 प्रकारका अहङ्कार उत्पन्न भए। तामस अहङ्कारबाट तन्मात्रा, महाभूतका साना भाग, पञ्चमहाभूत आकाश, वायु, तेज, जल र पृथ्वी उत्पन्न भए। सात्विक अहङ्कारबाट 11 इन्द्रिय उत्पन्न भए। तिनीहरू 2 थरी छन्, 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय, जम्मा 10 भए। 11औं श्रेष्ठ इन्द्रिय मन सात्विक अहङ्कारबाट भयो। तामस अहङ्कारबाट उत्पन्न भएको जो शब्द तन्मात्रा हो। त्यसदेखि आकाश, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भए। यी पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका अण्डको उत्पत्ति गर्दछ। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो, तब यस खण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो, जुन प्रथम शरीर हो। त्यसैलाई पुरुष भन्दछन्। उनी प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्माबाट धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य र अधर्म, अज्ञान, अवैराग्य, अनैश्वर्य गुण भएको बुद्धि उत्पन्न भयो। जो जसको मनमा इच्छा छ, यो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यस अव्यक्तले तिनै गुण कायममा राखेको छ। जो गुण र उसको अपेक्षा गर्दछ, त्यो उसको स्वभावको पनि अपेक्षा गर्दछ। आत्माका 3 स्वभाव छन्, सत्व, रज, तम। तिनैबाट सृष्टि, स्थिति र संहार हुन्छ। सृष्टि कर्ममा चतुर्मुख, संहारमा रुद्र, पालनमा त्यो पुरुष हुन्छ जो सहर्षशिर भनिन्छ। त्यस कारणले 3 अवस्थामा स्वयम्भू रहन्छन्। ब्रह्मत्वमा सत्व र रजोगुण, कालत्वमा रज र तमोगुण, विष्णुत्वमा सत्व र रजोगुण मात्र रहन्छ। यस्तै प्रकार गुण बुद्धि पनि 3 प्रकारको छ। ब्रह्मत्वमा लोकको रचना, कालत्वमा संहार, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यसरी ती परमात्माका 3 कर्म छन्। यस्ता 3 प्रकारले भाग लाग्नाले ती परमेश्वर त्रिगुण भनिन्छन्। आदि हुनाले यो पुरुष मानिन्छ।
आदि हुनाले यो पुरुष भनिन्छ। अजन्मा नजन्मने हुनाले यो अज भनिन्छ। सुवर्णको मेरु पर्वत, सुवर्णको मेरु पर्वत त्यस परमात्माको गर्भाशय हो। गर्भको जल, समुद्र र पर्वत जरायु हुन्। यस अण्डमा यी सब लोक रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्रसहित स्थिर छन्। यो अण्ड जलभन्दा 10-12 गुणा विस्तृत फराकिलो छ। आकाशले वायु व्याप्त छ। आकाश पञ्चभूतले वेष्टित छ। भूतादि महत प्रकृतिले व्याप्त छ। त्यसले यो ब्रह्माण्ड प्रकृतिका 7 आवरणले व्याप्त छ। यस उसले प्रकृति समेत 8 सापेक्ष छन्। परस्पर उत्पन्न भई परस्पर धारण गर्दछन्। आधारमा आधारीहरू, विकारमा विकारी, कछुवाका शरीर झैँ फैलिने र खुम्चिने हुन्छ। यहाँ व्यक्त प्रकट सब जगत त्यसरी उत्पत्ति भई अव्यक्तबाट प्रकट हुन्छ। यस्तै प्रलयकालमा गुणको उल्टो क्रम हुन्छ र गुणको साम्यावस्थालाई लय र विषमावस्थालाई सृष्टि भन्दछन्। यहाँ वर्माबाट ब्रह्माण्ड हुन्छ। वर्माको क्षेत्र हुनाले यो वर्म क्षेत्र भनिन्छ। यस्तै कोटियौं अण्डले व्याप्त हुनाले प्रधान तल, बीच, माथि तीनै ठाउँमा छ। ती तीनै ठाउँमा ब्रह्मा, विष्णु र रुद्र छन्। प्रधानबाट व्यक्त रचना हुन्छ र शिवको आज्ञा पाएर जगतको रचना गर्दछ। त्यही अव्यक्तबाट व्यक्त नामको अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए। यो सम्पूर्ण जगत सृष्टि गर्ने जीवनको आवरण शक्ति र विशेष शक्तिको यसरी वर्णन गरियो। अन्त्यकालमा आत्यन्तिक प्रलय हुन्छ। यो सब चेष्टा अपरमेय, जान्न नसकिने कारण परमेश्वरको लीला मात्र हो। महतत्व प्रकृतिदेखि उत्पन्न भएको हो। आदि, मध्य, अन्त, बलवान, शुक्ल, रक्त, कृष्ण, वर्ण, प्रकृति र पुरुषले युक्त छ। रजको वृद्धिबाट लोकमा सन्ततिको वृद्धि हुन्छ। सृष्टिको आदिकालमा 8 विकार उत्पन्न गरी अन्त्यकालमा गुप्त हुन्छ। प्रकृतिले बनाएका कारणको जहाँसम्म स्थिति छ त्यहाँसम्म प्रवृत्ति पनि छ। यो सबै शिव, प्रकृति, काल, ऐश्वर्य हो, जुन कि महेश्वरको केवल सङ्कल्प मात्रले उत्पन्न हुन्छ। हे मुनिवर, गएका आयुको जो काल वर्णन गरियो त्यो पूर्वार्ध भनिन्छ। फेरि उक्ति नै ब्रह्माको अर्को समय छ। उसको अन्तमा संहार हुन्छ। उनै आदि जन्मा ब्रह्माको प्रत्येक दिनमा 14 मनु फेरिन्छन्। आदि अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्पको वर्णन गर्नको प्रयोजन पो के छ र? यसै उसले पृथक गरी भन्दिन। जो अनेक समयका कोटियौं कल्प छन् तीनमध्ये श्रेष्ठ एउटा पद्मकल्प, कमलबाट उत्पन्न भएको कल्प छ। उसैको म अब दोस्रो अध्यायमा वर्णन गर्दछु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां सृष्टिक्रम वर्णनम नाम प्रथमो अध्याय। हरे नमः। अब द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। त्यहाँ उपरान्त अघि यो संसार पद्म कल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्रदल 1000 पात कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा उत्पन्न भएर संसारको सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखत विष्णुका काने गुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ नामका 2 दैत्य जन्मे। तिनै मधु र कैटभ दैत्यका दाजुभाइ कहाँ के छ भनी जलमय संसारमा घुम्न लागे। घुम्दा घुम्दा ब्रह्मा बसेको सहस्रदल कमल नेर पुगे। कमलको डाँठ देखेर त्यसैबाट माथि गई ब्रह्मालाई देखेर तिनलाई खसाल्न तयार भए। त्यो देखेर ब्रह्माले डराई
योगमायाको आराधना गरे। त्योदेखि योगमाया पनि खुसी भई चाँडै नै प्रकट भइन् र उनीसित बर्माले बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। यो सुनेर योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णुले जागा भएर मधु र कैटभ दुई दैत्यलाई अघिल्तिर बसिराखेको देखे। विष्णुलाई खुब रिस उठ्यो र आओ लडौँ भनी उठे। दिव्य 5000 वर्षसम्म घनघोर लडाईँ पर्यो, तैपनि मधु र कैटभ दैत्यलाई जित्न सकेनन् र विष्णुले, हे दैत्य हो, क्या बात, तिमीहरू वीर रहेछौ, तिम्रो सूर्याई देख्दा म खुसी भएँ, वरदान माग, म खुसी साथ दिन्छु भनी आज्ञा गर्नुभयो। त्यो सुन्नासाथ मधु र कैटभ दैत्यलाई घमण्ड चढिहाल्यो र उनीहरूले भने, हे विष्णु, युद्धमा कसले जित्यो? जो हार्ने उही वरदान हे विष्णु, युद्धमा कसले जित्यो? जो हार्ने उही वरदान दिने? यो कस्तो गजबको कुरा हो? बरु हामीसित वर माग, तिमी जे भन्दछौ हामी उही दिन्छौ। यस्तो मधु र कैटभको वचन सुनेर विष्णुले आज्ञा गर्नुभयो, हे मधु र कैटभ, तिमीहरूले बेस कुरा भन्यौ, म तिमीहरूसँग वर माग्दछु, तर बाचा बाँधेर मात्र माग्दछु। मधु र कैटभ दैत्यले तिमी जे माग्दछौ हामी उही दिन्छौ भनी बाचा गरे र विष्णुले मुसुक्क हाँसी आज्ञा गर्नुभयो, हे दैत्य हो, मैले अरू माग्ने वर के छ र? म खाली यही वर माग्दछु कि मेरा हातबाट तिमीहरूको मरण होस्। यस्तो सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गर्यौ, हामीले बाचा हारिसकेका छौँ, जे माग्यौ सो वर दिन्छौँ, तर हामीलाई पानी भएको ठाउँमा मार्न पाउँदैनौ। ती दैत्यले सबैतिर पानी पानी देखेर छट्याई गरी भनेका थिए, तर विष्णुले त्यो बुझी ती दुवै दैत्यलाई काखमा राखी सजिलैसित मारे। तिनै दैत्यको बोसो ठण्डामा तुसाराले पानी जमे जस्तो गरी समुद्रको जलमा जम्यो र पृथ्वी भइन्। मासुले पर्वत भए, हाडले पत्थर भयो। त्योदेखि बर्माले अब संसार सृष्टि गर्नुभयो। त्योदेखि बर्माले अब संसार सृष्टि गर्नु पर्यो भन्ने विचार रहेर पहिले 14 भुवन 14 लोक सृष्टि गरे। ती यिनै हुन् भूभरलोक, स्वर्लोक, महरलोक, जनलोक, तपोलोक, सत्यलोक, यति माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, यति तलका लोक हुन्। फेरि द्वीपहरू सृष्टि गरे। ती यिनै हुन् जम्बुद्वीप, पल्छ द्वीप, सालमली द्वीप, कुशद्वीप, क्रौच्च द्वीप, सागद्वीप, पुष्कर द्वीप। यी द्वीपहरू पहिलोभन्दा दोस्रो दोबर बढी, यस्तै गरी उत्तरोत्तर बढी छन्। अनि 7 समुद्र सृष्टि गरे। ती यिनै हुन् छ्यारोद समुद्र, इच्छुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र। यी समुद्र पनि द्वीप झैँ उत्तरोत्तर बढी छन्। जम्बुद्वीप छ्यारोद समुद्रले बेरिएको छ। त्यहाँ अग्निध्र नामका राजा राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इच्छुरसोद समुद्रले बेरिएको छ। त्यहाँ इग्मजिभ राजा छन्। तेस्रो सालमली द्वीप सुरोद समुद्रले बेष्टित छ। त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घृतोद समुद्रले बेरिएको छ। त्यहाँ हिरण्यरेता नामक राजा छन्। छैटौँ शाकद्वीप दधिमण्डोद समुद्रले बेरिएको छ। त्यहाँ मेघातिथि राजा छन्। सातौँ पुष्करद्वीप शुद्धोद समुद्रले बेरिएको छ। त्यहाँ वितिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार 1,00,000 योजन छ। यो कमलगट्टा जस्तो गोल छ। यसमा 9,000 हजार योजन विस्तारका 9 खण्ड छन्। यस्तो पृथ्वीको सृष्टि गरी फेरि अष्टपर्वत सृष्टि गर्न लागे।
ती यिनै हुन् सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रान्तक पर्वत। हे अगस्त्य मुनि, वर्माले अब प्राणीहरूको सृष्टि गरौँ भन्ने विचारले श्री महादेव कहाँ गई तपस्या गर्न लागे। दिव्य 12,000 वर्षसम्म अति कष्ट गरी तपस्या गर्दा महादेवले खुसी भएर दर्शन दिनुभयो र भन्नुभयो, हे वर्मा, तिम्रो भक्तिदेखि म खुसी भएँ, वर माग। यस्तो सुनि महादेवलाई नाना उपचारले पूजा गरी वर्मा स्तुति गर्न लागे। हे परमेश्वर, हजुर कस्ता हुनुहुन्छ भन्ने आफ्ना मायाले संसार रची आफ्नै मायामा भुले जस्तो भइरहनुभएका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले 3 मूर्ति ब्रह्मा, विष्णु र महेश्वर भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न 1000 मुख भएका शेषनाग पनि सक्दैनन्, म कसरी सकुला। हजुरका प्रसादले भुवन, पातल, पर्वत, द्वीप, समुद्र सब सृष्टि गरेँ। अब प्राणी सृष्टि गर्न सकूँ, यही वरदान पाऊँ। यस्तो प्रार्थना सुनेर महादेवले, हे सुर श्रेष्ठ, सृष्टि गर्न लागेका तिमीले प्राणी सृष्टि गर्न पनि सके भनी वरदान दिनुभयो। त्यति भएपछि खुब खुसी भएर ब्रह्माजी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। शिवजी त्यही अन्तर्ध्यान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक यस्ता धेरै लोक सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णवती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धावती, उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यशोमती सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्न लागे। प्राणी सृष्टिको उठान सुन्दैमा अगस्त्य ऋषि खुसी हुनुभयो र भन्नुभयो, हजुरको वचन रूपी अमृत मेरा कानले जति पान गरे पनि अगाउँदिन। यो सुनि कुमारजी विस्तार गरी भन्न लाग्नुभयो, पहिले वर्माजीले मनले चिताउना साथ कश्यप आदि ऋषिको सृष्टि भयो। कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु यस्ता नाउँ गरेका 13 पत्नी थिए। दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य, इन्द्र आदि 33 कोटी देवता जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा र घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भबाट राहु जन्मे। क्रोधाका गर्भबाट रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यति 4 प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवनजीत, मुनिया, धोबिनी, राजहंस आदि पंक्षीहरू जन्मे। कोपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दूल बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो आदि पशुहरू जन्मे। कन्द्रुका गर्भबाट शेषनाग, अनन्तनाग, वासुकीनाग, पदमनाग, महापदमनाग, कुलिरनाग, तक्षकनाग, शङ्खनाग यति 8 नाग जन्मे। हे अगस्त्य मुनि, यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशुपन्छी सृष्टि भएको देखि वर्माले अब यिनीहरूको आहार सृष्टि गरौँ भनी धान, जौँ, तिल
आदि नाना अन्न सृष्टि गरे। हे अगस्त्य मुनि, यो म संक्षेपले मात्र भन्दछु, अरू पुराणबाट विस्तार बुझाउँला। यति सृष्टिको कुरा भने अब तिमीलाई जे सुन्नाको इच्छा छ भन। यति कुमारले आज्ञा गर्नुभयो र अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए, त्यो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म स्कन्द कुमार छु, धूम्र भुवनमा ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषि छन्। यति भुवनका कुरा भने अब दिक्पाल कसरी भए त्यो भन्दछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गएर धेरै कालसम्म कष्ट गरी तपस्या गर्दा श्री महादेव खुसी भई, हे इन्द्र, तिम्रो भक्तिदेखि म खुसी भएँ भनी वरदान दिई पूर्व दिशाको दिक्पाल र अमरावतीको अधिपति मालिक गराई पठाए। फेरि एउटाले गई त्यसैपछि तपस्या गरे। श्री महादेव खुसी भई अग्नि भनी नाम राखी आग्नेय कोणको दिक्पाल र शुद्धावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई निऋति भनी नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको मालिक गराई पठाए। फेरि अर्काले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको मालिक गराई पठाए। फेरि अर्काले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल र यमपुरीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गरे। 49 वायुले हामी 49 एकै हुन सकौँ, हामीलाई कोही नदेखोस्, शब्द मात्र सुनोस्, बलमा पनि कसैले जित्न नपाओस् भन्दा महादेवले तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको दिक्पाल र त्यहीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल र यशोमतीको अधिपति गराई पठाए। हे अगस्त्य मुनि, दिक्पालहरू कसरी भए त्यो मैले भने। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा भन्दछु सुन। कुमारले यस्तो आज्ञा गरेको सुनि अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसरी भइन्, कसरी तिनको मृत्यु भयो, के उत्पात भयो त्यो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, सुन, अष्ट प्रजापति मध्ये जेठा दक्ष प्रजापति भए। तिनकी बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भइन् र 10 महिनापछि छोरी जन्मिन्। तिनी खुब राम्री थिइन्। तिनको 1000 सूर्यको जस्तो तेज थियो। 32 लक्षण थियो। कमल पत्र जस्ता आँखा थिए। बिहान पखको कलिलो घाम जस्तो दर्शनीय मनमोहक तेजिलो रूप थियो। त्यस्ती छोरी जन्मदा दक्ष प्रजापतिको मनमा खुब आनन्द लाग्यो। उनले आफ्ना पुरोहित वशिष्ठ आदि ऋषि र ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारण गराए। वशिष्ठ आदि ज्योतिषीहरूले ज्योतिषशास्त्र विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भयो। यिनी यही सतीदेवी नामले प्रख्यात हुनेछिन् भनी नाम राखे। यस्तो सुनि दक्ष प्रजापतिले खुब खुसी भई श्रद्धापूर्वक गुरु पुरेत ज्योतिषीहरूलाई दक्षिणा दिई भोजन गराएर विदा गरे। मुनि ऋषिहरूले राजालाई धन्यवाद दिई धन्य धन्य भनी आफ्ना आश्रममा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां सतीदेवी उत्पत्ति वर्णनम नाम 2 अध्याय। हरे नमः। अब
तृतीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, यो कुरा अवर्णनीय छ। यस उसले तिमीलाई संक्षेपले मात्र भन्दछु। यसै गरी दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भबाट 33 कोटी कन्या जन्मे। ती 33 कोटी कन्यालाई दक्ष प्रजापति र बिरणीले स्नेहपूर्वक हुर्काए। यति सुनि अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले विवाह गरे भन्ने सुन्दछु। कोसँग र त्यो कसरी गरे सो आज्ञा गर्नुहोस्। कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, 10 दिक्पाल आदि बसी सभा गरी भने कि हामीहरूको विवाह भएको छैन। दक्ष प्रजापतिका 33 कोटी कन्याहरू छन्। अब कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउने? यस्तो सल्लाह गरी यो काममा नारद नै योग्य भएका हुनाले उनीहरूले भने, हे नारद मुनि, तिमीले दक्ष प्रजापति कहाँ जानु पर्यो। उनका कन्याहरू जसरी हुन्छ हामीहरूलाई माग्नु पर्यो, मागिआऊ। यति सुनेर नारद मुनिले पनि हुन्छ, म मागी आउने भएँ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले नारदलाई देखि शिष्टाचार गरी कहाँबाट पाल्नुभयो, कुशल हुनुहुन्छ, के कामको निम्ति पाउ कष्ट गर्नुभयो भनी सोधे। नारदले पनि आफूलाई देवताहरूले पठाएको विस्तार गरेर भने, कि तपाईँका 33 कोटी कन्या 33 कोटी देवतालाई दिनु योग्य छ, दिनुहुन्छ कि? यस्तो सुनि दक्ष प्रजापतिले खुसी भई भने, हे नारद मुनि, असल कुरा गर्नुभयो। देवतालाई छोरी दिन पाउने म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तपाईँका वचनले दिएँ। जुनलाई दिने भन्नुहुन्छ, जुन दिन भन्नुहुन्छ मलाई मन्जुर छ, तर एक सतीदेवी बाहेक, किनभने मेरा छोरा छैनन्। यत्रो सम्पत्तिको रक्षा गर्ने कोही पनि छैन। अब तपाईँ पाल्नु भई देवताहरूसित सल्लाह गरी विवाहको दिन चाँडै नै लग्न ठहराई खबर पठाउनुहोस् भनी नाना उपचारले पूजा गरे। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भन्दा दक्ष प्रजापतिले सम्मानपूर्वक विदाय गरे। उहाँपछि नारदजी स्वर्गतिर लागे र देवताहरू कहाँ पुगी दक्ष प्रजापतिसँग भएको शुभ वृत्तान्त बताए। सतीदेवीलाई भने दिन सक्दिन, अरू 33 कोटी कन्या देवताहरूलाई खुसी साथ दिए, लग्न ठहराई आऊ यस्तो दक्ष प्रजापतिको भनाइ छ भन्ने कुरा नारदजीबाट सुनेर देवताहरू खुसी भई धन्य नारद मुनि भनी विवाहको सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले पनि शुभ साइतमा देवताहरूको स्वागत सम्मान मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी देवतालाई कन्यादान गरिदिए। देवताहरू पनि कन्यादान पाई आफ्ना पत्नी साथ लिई आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाए। यी देवताहरू कस्ता छट्टु रहेछन्। मसँग एक वचन पनि सोध्दै नसोधी मलाई बाहेक गरी आफूले मात्र कन्यादान लिएछन्। म यत्रो कैलाशको अधिपति छु, तर मेरा स्त्री छैनन्। मलाई अब कसले कन्या देला? यस्तो तर्कना गरी ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी बाँकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ? आफै जाउँ क्यारे भनी दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि, हे प्रिय, त्यो आएको महादेव हो, के भन्न आयो भनी आफ्नी अर्धाङ्गिनी बिरणीसित कुरा गर्दै थिए। महादेव घर मुनि आइपुगेर तलबाट बोलाउनुभयो। दक्ष प्रजापतिले झ्यालबाट माथि आ भनी बोलाएर भने, हे महादेव, त मेरा घर के कामले आइस? यस्तो हेला गरी भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउनुपर्ने मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भयो। बाँकी सतीदेवी रहेकी छन्, म योग्य पनि छु। ती कन्या मलाई कृपा गर। यस्तो महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले रिसाएर
हे निर्लज्ज महादेव, मेरी कन्या सतीदेवी तँसँग विवाह गर्न योग्य कसरी होली? तँ कस्तो छस् भने खरानी घस्ने, सर्पको गहना लगाउने, बाघको छाला ओढ्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर नाङ्गो देख्दैमा पनि अनुहार नपरेको, यस्तो तैँले मेरै अगाडि आई यस्तो कुरा गरिस्? जा मेरो घरमा नबस भनी पाखुरा समाती उठाए। महादेवले यसरी दक्ष प्रजापतिले तरह तरहले आफूलाई निन्दा गरी क्षुद्र वचन भनेको सुनि बहुत चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भने होइजान्थ्यो। कसैले खोज्न त जाने थिएन। त्यस्तो निन्दा कसरी गर्न सकेको? के गर्ने होला? कसो गर्ने होला? कता जाउँ? कसले ती कन्या मलाई पारिदेला भन्दै विष्णु कहाँ जानुभयो। विष्णुले श्री महादेवलाई देख्नासाथ आसनबाट उठी आदर सत्कार गरी आसनमा बसाउनुभयो र के कामले परिश्रम गर्नुभएको भनी मधुर वचनले सोध्नुभयो। शिवजीले आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घर जाँदा उनले अपमान गरेको कुरा र नाना तरहले निन्दा गरेको सबै कुरा भनी फेरि मेरी पत्नी छैनन्, यसैले मेरो घर छैन, जसरी हुन्छ ती कन्या मेरो हातमा पारिदिनु पर्यो, म यति दुःख दिउँ भनेर आएको हुँ भन्नुभयो। महादेवका यस्ता कुरा सुनि विष्णुले हे ईश्वर, यो काम जसरी भए पनि म पार लगाउँला, धन्दा नमान्नुहोस्। म दक्ष प्रजापति कहाँ जान्छु, म नआउन्जेल तपाईँ यहीँ रहनुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देख्नासाथ माथि कोठामा लगी आदर गरी आसनमा बसाली। हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो? हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो? आज्ञा होस् भनी सोधे र विष्णु आज्ञा गर्नुहुन्छ। हे दक्ष प्रजापति, म केही दुःख दिउँ भनी आइरहेछु, मान्नुहुन्छ भने भन्नु पर्यो। केही चिज माग्नु छ। यो सुनेर दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर्नुहोस्, यहाँले मागेपछि म के कुरा नाइ भन्नुला र? यस्तो सुनेर विष्णु आज्ञा गर्नुहुन्छ। हे दक्ष प्रजापति, म त्यस्तो वैकुण्ठको अधिपति छु, तर मेरी स्त्री छैनन्। तपाईँले कृपा गर्नाले 33 कोटी देवताको घरबार जम्यो। अब सतीदेवी बाँकी छन्, ती मलाई कृपा गर्नुहोस्। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले खिन्न भई भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखीकी छोरी दिन त हुँदैनथ्यो, के गरूँ? मैले बाचा हारेँ। हुन्छ, ती कन्या तपाईँकी बहिन, सुदिन ठहराई कन्यादान लिन आउनुहोला। यति दक्ष प्रजापतिले भनेपछि विष्णुले हुन्छ निगाह गर्नुभयो। म लग्न ठहराई आउनेछु भनी वैकुण्ठ जानुभयो। उहाँ पुगेपछि महादेवले हे विष्णु, तपाईँ जानुभएको काम के कसो भयो भनी सोध्नुभयो र विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम होला भने जस्तो भयो, तर जाल गरी मलाई नै भनी मागी आएको छु। हजुरले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने बेलामा आई भिक्षा माग्नुहोला र मलाई भिक्षा नदिई कन्यादान दिए पनि श्राप गरौँला, पहिले भिक्षा दिइहाल भन्नु। त्यस बेला हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, यहाँ आई बस भनी एकै आसनमा बसाली राखौँला। र दक्ष प्रजापतिले कन्यादान दिँदा उनको आँखा छली हजुरको हातमा पारिदिउँला। यस दिन यस बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएको कुरा विस्तार गर्नुभयो। महादेव पनि लौ हुन्छ भनी हर्ष मानी कैलाश पर्वततिर जानुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्ये संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां दक्ष कन्या विवाह वर्णनं नाम तृतीयो अध्याय। हरे नमः।